दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी सेन्टरमा स्वागत छ। म निरज राज जोशी। कुनै पनि मुद्दा या अभियोगको प्रक्रियालाई अन्तिम न्याय निरूपण गर्ने काम अदालतको हो र त्यो रहनु पनि पर्छ। यसमा नै अदालतको गरिमा र न्यायिक स्वतन्त्रता रहन्छ। तर कुनै पनि अभियोगको प्रारम्भ नेपाल प्रहरीको अनुसन्धान र सरकारी वकिलको लेखापढीबाट अगाडि बढ्ने गर्दछ। तर कसैको विरुद्ध जाहेरी परिरहँदा त्यसलाई कति संवेदनशीलताका साथ प्रक्रियामा लैजाने र त्यो पनि प्रहरी र सरकारी वकिलकै गम्भीरतामा तत्कालीन रूपमा निर्भर रहन्छ। कतै यी दुवै निकायमा संवेदनशीलतामा कमी देखिएमा न्यायिक निरूपणमा अन्याय भएर पीडित नै अझ पीडित हुने सम्भावना पनि देखिन्छ। आज हामी कानुनमा रहेका छिद्रको प्रयोग गरी कसरी न्यायिक प्रक्रियालाई कमजोर बनाइन्छ, प्रहरीको अनुसन्धान प्रक्रियालाई अझ प्रभावकारी बनाउने कसरी लगायतका विषयसँग सम्बन्धित रहेर आजको एपिसेन्टरमा बहस गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता तथा गण्डकी प्रदेशका पूर्व प्रदेश प्रमुख बाबुराम कुँवर, त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी एवं प्रतिनिधि सभाका सदस्य नवराज सिलवाल र वरिष्ठ अधिवक्ता सुषमा बास्कोटा बराल। उहाँ तीनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। सुरुमा मैले पृष्ठभूमिमा भने जस्तै सुरुमा नवराज सरबाट जान चाहे। कुनै पनि घटना घट्छ या त्यो घटनाको जाहेरी लिँदै गर्दा प्रहरी कति संवेदनशील रहनुपर्छ? अनि किनभने अब क्रिमिनल जस्टिस सिस्टमको चाहिँ नि पिलरमा सबभन्दा फाउन्डिङ पिलर चाहिँ नि इन्भेस्टिगेसन हो। यसका विभिन्न कम्पोनेन्टहरू छन्। इन्भेस्टिगेटर भयो, प्रोसिक्युटर भयो, डिफेन्स भयो, त्यसपछि कोर्ट भयो, त्यसपछि तपाईँको प्रिजन भयो। यी चाहिँ क्रिमिनल जस्टिस सिस्टमका पिलरहरू भए। त्यसमा त्यो क्रिमिनल जस्टिस सिस्टमको सुरु गर्ने त्यो फाउन्डेसन निर्माण गर्ने काम चाहिँ इन्भेस्टिगेटरको काम हो, प्रहरीको हो। त्यहाँदेखि इन्भेस्टिगेटरले चाहिँ यस्ता समाजमा अपराधहरू हुँदाखेरि अब भन्नुहोस् न, अब अनुसूची अन्तर्गतका अपराधहरू हुँदाखेरि चाहिँ त्यसलाई अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको भयो, अनुसन्धान अधिकृतको भयो। हाम्रो कानुनले प्रहरीलाई त्यो अनुसन्धान गर्ने जिम्मेवारी दिएको छ। अब त्यो चाहिँ के छ भने अब कतिपय अवस्थामा कस्तो हुन्छ भने कतिपय अब हामीले कानुनै व्यवस्था गरेर छौँ कि लिखित कोही लेख्न नजान्ने, कसैले फोनमा भनेको बारेमा पनि नोटिसमा लिएर पनि अनुसन्धान अधिकृतले चाहिँ त्यो इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर यो जिम्मेवारी चाहिँ फेरि अति संवेदनशील जिम्मेवारी पनि हो। त्यसले गर्दा अनुसन्धान अधिकृत चाहिँ क्यापेबल हुनु पऱ्यो, व्यावसायिक हुनु पऱ्यो, न्यायिक मन भएको हुनु पऱ्यो र चाहिँ दण्डहीनताको विरुद्धमा चाहिँ एउटा सशक्त एउटा चाहिँ शक्तिको रूपमा उसले चाहिँ आफूलाई प्रमाणित गर्न सकेको पनि हुनु पऱ्यो। त्यो ढङ्गले अनुसन्धान अधिकृत चाहिँ सक्षम छ र प्रोफेसनल छ र उसले हरेक इस्युलाई राम्ररी बुझाएको छ र यस्ता चाहिँ अपराधहरू हुँदाखेरि, अपराध आउँदाखेरि, नोटिस आउँदाखेरि त्यसमा चाहिँ त्यसलाई सिरियस चाहिँ संवेदनशीलतापूर्वक लिएर उसले अगाडि बढ्दाखेरि अनि बल्ल फेरि क्रिमिनल जस्टिस सिस्टमको अरू अपरेटर्सहरू अनि बिस्तारै इन्भल्भ हुँदै जाने र कोर्टसम्म मुद्दा जाने र फेरि अनि त्यस्तो बेलामा चाहिँ नि भिक्टिमले न्याय पाउने र चाहिँ नि अपराधीले चाहिँ फेरि सजाय पाउने अवस्था हुन्छ। अनुसन्धान अधिकृतको जिम्मेवारी चाहिँ सबैभन्दा संवेदनशील छ। त्यही कारणले त्यो संवेदनशीलतालाई अपराध अनुसन्धान अधिकृतले बुझेर अगाडि बढ्यो भने अरू सबै क्रिमिनल जस्टिस सिस्टमका चाहिँ हामी कहाँ कहिलेकाहीँ झुटा मुद्दा पनि लगाउने गरिन्छ नि। अब विगतकै उदाहरण हेर्ने हो भने विचारका आधारमा पनि झुटा मुद्दा लगाइने गरिन्थ्यो। तपाईँ आफै पनि यसबाट पीडित हुनुहुन्छ। हाम्रो यो न्यायिक प्रक्रिया भनौँ या अभियोग लगाउने प्रक्रिया भनौँ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ आफै? होइन, अब कस्तो छ भने यो चाहिँ अब अनुसन्धान अधिकृत चाहिँ कानुन त चाहिँ त्यो आफै चाहिँ स्वतन्त्र पनि एउटा इन्टिटी हुनुपर्ने हो। कानुनले त्यसरी उसलाई चाहिँ एउटा चाहिँ निष्पक्ष रूपमा अगाडि जान सक्ने, निर्णय गर्न सक्ने, अनुसन्धानमा चाहिँ प्रमाणहरू बुझ्न सक्ने र त्यसरी चाहिँ नि इन्भेस्टिगेसनलाई अगाडि बढाउन सक्ने उसँग चाहिँ त्यो कानुनी अधिकार छ। तर कस्तो छ भने हाम्रो चाहिँ अब यो फेल स्टेटको चाहिँ सिन्ड्रोम हो कि प्रधानमन्त्रीले चाहिँ नि अब त्यो अनुसन्धान गर्ने अधिकृत तलको चाहिँ भनौँ न इन्सपेक्टर डिएसपी लेभलको हुन्छ। प्रधानमन्त्रीले आइजीलाई बोलाएर ल फलानवाला मुद्दा दर्ता गर, जसरी नै गर भनेर भन्ने, अनि फलान जसरी नै हाल भन्ने, अनि आइजीले फेरि तलकोलाई चाहिँ दिने र त्यो अनुसन्धान अधिकृत चाहिँ आफ्नो स्वविवेकभन्दा बाहिर गएर जबरजस्ती
कसैमाथि मुद्दा चलाउनु पनि अथवा कसैलाई मुद्दै नचलाइकन गर्नु पनि खालका विगतमा त्यस्ता थुप्रै उदाहरणहरू चाहिँ छन्। अब त्यो उदाहरणहरूलाई अब फेरि हामीले चाहिँ त्यो त एउटा चाहिँ पास्ट भयो, त्यसबाट सिकेर जाने अवस्था हो। अब तर फेरि अहिले नै जस्तै अपराध संहिता 2074 को दफा 79 मा भएको व्यवस्थाको प्रावधान अनुसार फेरि त्यही कुरालाई कता कता तान्न खोजेको जस्तो पनि भन्छ नि फेरि। अब के छ भने त्यो अपराध संहिताको धारा 79 ले के भन्छ तपाईँको, त्यो चाहिँ फेरि अब यो एउटा उदाहरण, यो चाहिँ महत्त्वपूर्ण चाहिँ नि अब यहाँ ठ्याक्क डिस्कसनमा पनि ल्याइहाल्नु तपाईँले। यो जस्टिस श्रीकृष्ण भट्टराईले चाहिँ यो शर्मिला मगरको जाहेरीले नेपाल सरकार वादी भएको र राजेन्द्र मगर चाहिँ प्रतिवादी भएको एउटा मुद्दामा अपराध अनुसन्धान गर्ने अधिकारीले त्यो चाहिँ हदम्याद सकिसकेको र त्यो चाहिँ त्यो बहुविवाहको मुद्दा थियो, त्यसमा चाहिँ त्यो आवश्यक नभएको मुद्दालाई चाहिँ र फेरि जाहेरवालाले चाहिँ मैले चाहिँ लोग्नेसँग मेरो चाहिँ श्रीमानसँग पाउने कुराहरू पाउनु पऱ्यो, तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर गएको कुरोलाई जाहेरी बनाएर यसरी मुद्दा बनायो भन्ने ढङ्गले चाहिँ उहाँले 1 महिना चाहिँ जेल गर्ने भनेर निर्णय गर्नुभएको छ। यो ल्यान्डमार्क डिसिजन हो भन्ने मलाई लाग्छ। तर धारा चाहिँ त्यही संहिताको चाहिँ धारा 189ले चाहिँ फेरि के भन्छ भने कुनै अनुसन्धान अधिकृतमाथि उजुरी गर्न पाउने, त्यसमा चाहिँ उजुरी गर्नु पर्यो। फेरि त्यो उजुरी चाहिँ फेरि अनुसूची 1, 2, 3, 4 भित्र नपर्ने भएको हुनाले त्यो चाहिँ फेरि दुनियाँवादी भएर जाने खालको स्थिति भयो। त्यसले गर्दा त्यो चाहिँ जस्टिस भट्टराईले चाहिँ जुन ढङ्गले चाहिँ नि त्यो एउटा चाहिँ निर्णय गर्नु त्यो ल्यान्डमार्क निर्णय हो भन्ने लाग्छ। र त्यसले चाहिँ आउँदा दिनहरूमा अनुसन्धान अधिकारीहरूलाई म चाहिँ मैले चाहिँ गलत काम गरेँ भने कानुनको चाहिँ नि कठघरामा म पर्नुपर्छ, मैले त्यसको चाहिँ जवाब दिनुपर्छ र म पनिस हुने सम्भावना देखियो यहाँ भनेर यो एउटा चाहिँ नि अनुसन्धान अधिकृतहरूलाई चाहिँ एउटा आई ओपनिङ गर्ने डिसिजन हो, यो ल्यान्डमार्क डिसिजन भन्ने मलाई लाग्छ। बाबुराम सरसँग जान चाहन्छु कि हामी कहाँ के भनिन्छ भन्दा पहिला कमन ल सिस्टम अपनाउने अन्य मुलुकहरूमा हेर्ने भने पहिला सुन अनि मात्र थुन भन्ने खालको एउटा देखिन्छ। तर हामी कहाँ पहिला थुन अनि सुन, प्रहरी कहाँ जाने भने पनि लगभग त्यस्तै, कसैलाई अभियोग लाग्यो भने उसलाई ल्याएर आउँछ अनि थुन्छ अनि सुन्छ। यो सिस्टमलाई हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ या तपाईँ आफै पनि महाधिवक्ताको कार्यालयमा बसेर जिम्मेवारी पदमा रहेर काम गरिसक्नु भएको छ, तपाईँको अनुभवले के भन्छ र हामी कहाँ कमजोरी के रहेको छ? जोशीजी, हाम्रो सन्दर्भको कुरा गर्ने हो भने एब्सोल्युटली कमन ल सिस्टम अन्तर्गत प्रणाली पनि होइन, सिभिल अन्तर्गत पनि होइन। हामी कहाँ धेरै राम्रा प्रिन्सिपलहरू जहाँ जहाँ सिभिलमा या फेरि कमन लमा जहाँ छन् त्यहाँ हामीले त्यसलाई इन्कर्पोरेट गरेका छौँ हाम्रो लिगल सिस्टमभित्र। सिस्टमभित्र भन्दा पनि सिस्टम त हामीले एउटा कुरा म तपाईँलाई आरम्भमा भनौँ कि सिस्टमभित्र खासै ठुलो दोष हुँदैन। सिस्टम इन्कम्प्लिट हुनसक्छ तर सिस्टमभित्र दोष हुँदैन। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, देशभित्र पिपुलहरूका डिजायरहरू धेरै बढ्दै जाँदाखेरि मान्छेले नयाँ कानुनको खोजी गर्छ, कानुनले त्यसको प्यास बुझाउन सक्छ भन्ने मान्यता राखिन्छ। तर त्यो कानुन आइसकेपछि पनि फेरि स्थिति जस्ताको तस्तै रह्यो भने कानुनमा दोष हुँदैन। कानुनको एप्लिकेसनमा, कानुनको इम्प्लिमेन्टेसनमा दोषहरू देखिन्छन् र त्यो इम्प्लिमेन्ट गर्ने, कानुनको एप्लिकेसन गर्ने सर्टेन अथोरिटीहरू हुन्छन्। जस्तो अघि मान्यजीले भनिहाल्नुभयो धेरै कुरा, त्यो कुरालाई टच नगरिकन म अरू कुराहरू गरौँ। कानुन नहुनु एउटा खतरनाक स्थिति हो। मान्छेका इच्छाहरू, डिजायरहरू पुरा गर्न सक्नुपर्छ। यदि कानुन आइसकेपछि कानुनको कार्यान्वयन भएन भने त्यो सबैभन्दा खतरनाक कुरा हो। हामी कहाँ थुप्रै समस्याहरू छन्, नभएको होइन। ती समस्याहरूको एउटै मात्र निदान के हो भने उहाँले अघि भनिहाल्नुभयो कि विधिले सम्पूर्ण रूपले राज गर्नुपर्छ। भाषणमा, लेखनमा र पठन पाठनमा मात्रै विधिको शासन भनेर हुँदैन। भनेपछि तपाईँले भन्न खोज्नु भएको विधिमाथि मानिसको व्यक्तिले शासन गर्न खोज्छ। विधिमाथि जब संसारको इतिहास हेर्नुहोस्, थुप्रै दर्जनौं कुराहरू छन्, तर यी सबै कुराहरू गरेर अहिले साध्य छैन, टाइमको पनि अभाव छ। जहाँ जहाँ विधिमाथि व्यक्तिबाट अथवा एन्टिटीबाट प्रहार हुन थाल्यो त्यहाँ यस्ता समस्याहरू पैदा भएका छन्। एडभान्स कन्ट्रीमा हेर्नुहोस्, एडभान्स कन्ट्री आफै एडभान्स भएका होइनन्, सम्पूर्ण रूपले विधिलाई सिरोपर गरेका मानिसहरू थिए त्यहाँ। त्यही कारणले ल एन्ड जस्टिस इज एबोभ अल भन्ने प्रिन्सिपलले गाइडेड थिए संसार। त्यस कारण हामी कहाँ कानुन चेन्ज भयो, क्रान्तिहरू भए, नयाँ कानुनहरू आए। तपाईँलाई एउटा कुरा म भनौँ कि यो संविधान बनिरहँदाखेरि संविधानको 3टा कुराहरूलाई हामीले ध्यान दियौँ। समावेशी,
समानुपातिक र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको सिर्जना गर्ने हाम्रो मुख्य लक्ष्य त्यो थियो संविधान अन्तर्गत। न्यायपालिकाको कुरा गर्नुहुन्छ भने स्वतन्त्र, सक्षम र निष्पक्ष। अब यो कुरा भनेर हुने कुरा त होइन। त्यो न्यायपालिकाको बिल्डिङ आफै हुने होइन, कार्यपालिकाको मन्त्री परिषद सचिवालयले आफैले एक्सन गर्ने त होइन, पार्लियामेन्ट जहाँ पार्लियामेन्ट बसिरहेछ त्यो पार्लियामेन्टेरियन हाउस आफैले गर्ने त होइन। त्यहाँ बस्ने अथोरिटी प्राप्त व्यक्तिहरूको आचरण, तिनको क्रियाकलाप कस्तो छ, त्यही कुरामा भर पर्ने हो यी सबै कुराहरू। मैले अघि पनि नवराज सरलाई सोधेको थिएँ, त्यो 79 जुन अपराध संहिताको 79 दफा छ त्यसलाई अनुसूची 1 बाट छुटाइयो भनिएको छ। त्यो अनुसूची 1 बाट छुटाउँदाखेरि त्यसले कस्तो किसिमको असर पार्छ? लिगल लेकुनाज हो, त्यो लिगल डिचेज हो, स्पष्ट छ। कानुनका विद्यार्थीलाई, न्यायिकहरूलाई त्यो थाहा छ। जस्तो 79 भित्र चाहिँ नयाँ थप व्यवस्था राखिएको हो संहिताभित्र। पहिलाको मुलुकी ऐनको तपाईँ दण्ड सजायको 18 नम्बर र 19 नम्बरमा झुट्टा उजुर गरेर कुनै व्यक्ति विशेषलाई फसाउने नियतले कसैले जाहेरी दियो, पोल गर्यो र त्यो मुद्दा ठहरेन, छुट्टा प्रमाणको आधारमा त्यो मुद्दा चल्यो भने आधा सजाय हुने व्यवस्था थियो। उल्टो त्यो व्यक्तिलाई जति हुनुपर्ने हो, यदि मुद्दा ठहरेन भने आधा सजाय हुन्छ भन्ने व्यवस्था थियो। आधा सजाय गरिरहँदाखेरि तपाईँको त्यसको हदबन्दी छ, यतिसम्म गर्न 5 वर्षसम्म गर्न सक्ने भन्ने व्यवस्था थियो। त्यस्तै अहिलेको संहिताभित्र तपाईँको फौजदारी मुलुकी फौजदारी संहिताको तपाईँको मलाई लाग्छ 89 तिर होला, त्यो व्यक्ति जसले झुट्टा उजुर गर्छ त्यसलाई पनि त्यही व्यवस्था छ। आधा सजाय हुने, आधा सजाय हुँदा धेरै हुन सक्यो भने 5 वर्षसम्म जानी जानी छुट्याइएको हो या के हो? होइन, त्यो लिगल लेकुनाजै भन्नुपर्छ त्यसलाई। म त्यसमा आउँछु। यसमा थप व्यवस्था के राख्यो भने मान्छे भिक्टिम कसरी हुन्छ, एउटा अपराध पीडित व्यक्तिको हक भन्ने हाम्रो संविधानको धारा 21 मा उल्लेखन छ। तपाईँको अपराधीले अपराध गरिरहँदाखेरि त्यो अर्को पीडित व्यक्तिले के पाउने राज्यबाट, संरक्षण मात्रै भने क्षतिपूर्तिका कुरा हुन्छन्। लोक कल्याणकारी राज्यले विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्र हरेक व्यक्तिको पर्सनल लिबर्टी त्यति महत्त्वपूर्ण हुन्छ। अब त्यो भित्र चाहिँ तपाईँको मुद्दा अनुसन्धान गर्ने वा मुद्दा अभियोजन गर्ने कुनै एन्टिटीभित्र बसेको कुनै अधिकारीले बदनियतपूर्वक कुनै व्यक्तिलाई फसाउँछु भन्ने नियतले, कुनै व्यक्तिसँग प्रतिशोध दिन्छु भन्ने नियतले, आफू पद र पावरमा बसेको कारणले म जे पनि गर्न सक्छु भन्ने भावनाले ग्रसित भएर कुनै लाभ लिनको निम्ति विविध कारणले हुनसक्छ कुनै व्यक्तिमाथि अनुसन्धान गर्यो या अभियोजन गर्यो भने त्यो व्यक्तिलाई हुने सजायको विषयमा उल्लेखन छ। त्यो 79 भित्र त्यो नयाँ व्यवस्था हो। यो कोडिफाइड भइसकेपछि तपाईँको लको स्ट्यान्डर्डाइजेसन भइसकेपछि, लको क्लासिफाई भइसकेपछि तपाईँको यो विशेष व्यवस्था राखिएको हो। त्यो त्यसै राखिएको त होइन। तर त्यही त कतिपय कानुन अब त्यसलाई जानी जानी कतै त्यो अनुसूची 1 बाट जानी जानी गर्नुपर्ने गरिएन कि भन्ने खालका कुराहरू जानी जानी नगरिएको नहुन सक्छ। कहीँ कहीँ कानुन मेकिङ, ल मेकिङ प्रोसेसभित्र सबै सर्वज्ञ हुँदैन। ड्राफ्ट गर्दाखेरि काहीँ सिक्वेन्सेसहरू मिल्दैन, भनेपछि केही मिल्दैन। त्यो विषयलाई, त्यो दफा 79 लाई अनुसूची 1 मा राख्नुपर्छ अब संशोधन गरेर। बिल्कुल राख्नुपर्छ, नत्र त त्यो युजलेस छ। त्यो राख्नुको कुनै अर्थ छैन। अनुसूची 1 भित्र त्यो 79 को प्रोभिजन नपरेसम्म मुद्दा प्रोजिक्युट कहाँ गर्ने मुद्दा प्रोजिक्युट हो। यही विषयमा मैले म्यामसँग जान चाहेँ कि श्रीकृष्ण भट्टराईले त्यही 79 लाई अहिलेसम्म प्रयोग नभएको र यो जुन अघि नवराज सरले भन्नुभयो राजेन्द्र थापा मगरको मुद्दामा उहाँले त्यसलाई प्रयोगमा ल्याउनु भयो। अब यसलाई कसरी हेर्ने? प्रयोगमा आइरहेको थिएन, प्रयोगमा आयो। अस्टिनले भन्नुभएको छ राजनैतिक सङ्गठनले अथवा सार्वभौम सत्ता सम्पन्न व्यक्तिले निकालेको त्यस्तो आदेश जसको पछाडि दण्डको व्यवस्था हुन्छ त्यो कानुन हो, हैन? अब त्यो कानुनहरू के को लागि लागू गरिन्छ भन्दा न्याय स्थापित गर्नको लागि। अब न्याय के हो त, हैन? न्याय के हो भन्ने सम्बन्धमा विद्वान अरिस्टोटलले के भन्नुभएको छ भने न्याय चाहिँ एउटा युनिभर्सल हुन्छ, एउटा पार्टिकुलर हुन्छ, हैन?
पार्टिकुलर भित्र पनि न्याय 4 प्रकारको हुन्छ। 4 प्रकारको न्याय के हुन्छ त भन्दा के अरे करेक्टिभ हुन्छ, डिस्ट्रिब्युटिभ हुन्छ, प्रोसिड्युरल हुन्छ, रेट्रिब्युटिभ हुन्छ। भनेको मतलब रेट्रिब्युटिभ दण्डात्मक हुन्छ हैन। अब मैले यहाँ हाम्रो अस्तिको यो नयाँ फैसलासँग जोड्न खोजेँ। अब के भएको छ भने त्यहाँ जाहेरी लिएर गएको मान्छेले पहिलोपटक जाहेरी लिएर जाँदा त्यो दर्ता नगरेर फिर्ता गरेको अवस्था छ हैन त। फिर्ता गरेको अवस्था पुग्दाखेरिमा त्यसपछि फिर्ता दर्ता भएको छ। दर्ता भइसकेपछि अदालतमा आएपछि बुझ्दाखेरिमा जाहेर गर्नु व्यक्तिले के भनेको छ भने म त महिला भाग लिन गएको थिएँ, जेठी भाग लिन गएको थिएँ, मैले जाहेरी दिएर चाहिँ बहुविवाहमा म आएको होइन, किनभने मलाई यो कुरा थाहा थियो, म पढ्न नजान्ने मान्छे लेखेर साइन गर भन्नुभयो, मैले गरिदिएँ भन्ने अवस्था छ। अब त्यो भनिसकेपछि त्यही कालीमाटी चौकी नै भने जस्तो लाग्छ मलाई, पहिलोचोटि फिर्ता गरेको केस दोस्रोचोटि जाहेरी भनेर आएको छ। अब फेरि त्यहाँ अर्को कुरा के छ भनेदेखि थाहा पाएको मितिले 3 महिना भनेको छ। त्यो चाहिँ नि उसको 55-56मा बिहे भएको छ, 63 सालमा सासू बितेर एकै ठाउँमा सँगै बसेर चाहिँ उनीहरूले काजक्रिया गरेका छन्। जब जेठी कान्छी एकै ठाउँमा बसेर काजक्रिया गरेछ थाहा नपाएको भन्ने कुरा आएन। 20 वर्षको बच्चा भइसकेको छ, एउटा 18 एउटा 20 त्यस्तै छ लगभग। भनेपछि थाहा पाइराखेको अवस्थामा जब मेरो जेठी भाग मलाई अहिले हेरेन श्रीमानले खर्च चाहियो भनेर गएको मान्छेलाई गलत रूपबाट तपाईँ यहाँ लेख्नुहोस् तपाईँले पाउनुहुन्छ न्याय भनेपछि प्रहरी कहाँ जाँदा अघि भर्खर भन्नुभयो मान्छे कत्रो ठुलो विश्वासका साथ गएको हुन्छ, अधिकार पाउँछु भनेर गएको हुन्छ, यो हाम्रो संरक्षक भनेर गएको हुन्छ। त्यहाँ बसेको अधिकारीले बदनियतपूर्वक कसैलाई दुःख दिने विचारले जाहेरीमा हस्ताक्षर गरेर लगेको कुरा देखिन आएको छ। त्यहाँबाट त्यो देखिन आइसकेपछि अब मैले भने अब बेन्चले के गर्नुभयो त त्यो देखिने बित्तिकै त्यहाँ चाहिँ 6 महिना 6 महिनासम्म भन्ने कुरा थियो, 1 महिना कैद दिएर एउटा चाहिँ जनाउ। अब त्यो जनाउ गर्नुपर्ने कारण किन छ त भने अहिलेसम्म त्यस्तोमा सजाय भएको अवस्थै छैन। अघि हाम्रो माननीयज्यूले नि भन्नुभयो यो एउटा चाहिँ नि कोसेढुङ्गा साबित हुनुपर्छ। सबैलाई के फिल हुनुपर्छ भने मैले माथि नै अस्टिन र चाहिँ नि एरिस्टोटलको कुरालाई नि राखेर भने जब दण्डको हैन, जब दण्डहीनताको वातावरणको अन्त्य हुँदैन, जब गल्ती गर्नेले दण्ड पाउँछु भन्ने हुँदैन, उनलाई सजाय हुँदैन, त्यो विकृति फैलिएर जान्छ। आजसम्म भइराख्या पनि त्यही हो। यो 1 महिना मात्रै दिँदा पनि यो एउटा सिम्बोलिक हो र मैले चाहिँ यसलाई राम्रो मानेको छु। अब त्यतिखेर महिलाले सहमतिको आधारमा उनले बहुविवाहको दर्ता मुद्दा के अरे जाहेरी दिन गएकी थिइनन्। पछि उनी फेरि कसैले उनलाई उचालेर बहुविवाहको जाहेरी देऊ भनेपछि त्यो 19-20 वर्षपछि दिनु त्यो तर्कसङ्गत त्यो न्यायपूर्ण चाहिँ कसरी हुन्छ? जहिले पनि कानुन भनेको स्पष्ट हुन्छ क्या। अब कसैले बहकाएर कसैले के गरेर भन्ने कुरा प्रमाणित हुनु पर्यो नि त, त्यसै भनेर भएन। उनले आफैले बयान गरेको ठाउँमा स्पष्ट रूपमा भनेकी छन् म जेठी भाग माग्न गएको हो, पहिलोचोटि जाँदा मेरो दर्ता नभएको हो, अब किन जान्छु त म होइन र। पहिलोचोटि जाँदा उनको दर्ता नभइसकेपछि दोस्रोचोटि म भाग मात्रै लिन गएको हो, मलाई चाहिँ बहुविवाहमा सजाय गराउनु थिएन। तर म पढ्न नजान्ने मान्छेलाई लेखाएर गराउनु भयो भन्ने बित्तिकै पढ्न जानेको मान्छे भए पनि कुरा अर्कै हुन्थ्यो। पढ्न जानेको मान्छे नहुँदाखेरिको अवस्थामा त कानुनमा के हुन्छ भने स्पष्ट असल नियत र बदनियतको कुरा आउँछ। प्रत्येक वाक्यमा ती कुराहरूको चर्चा हुन्छन् हैन। असल नियतले कुन काम गरियो, बदनियतले कुन काम गरियो। अब यो काम के देख्यो त भने तपाईँले पाइहाल्नुहुन्छ तपाईँको भाग भनेपछि उनले बुझिन् मैले अंश पाउँछु अथवा पैसा पाउँछु भन्ने बुझिन्। अब प्रहरीले गरेको त्यो पनि चाहिँ नि आफूले जसलाई विश्वास दिएर गएको छ उसले गरेको अफिसियल कारबाही हो, हस्ताक्षर गर्न डराउनु परेन, आफूलाई त सुरक्षा दिने ठाउँ हो, उनले त्यो गरेर गए भनेपछि आफ्नो नियन्त्रणमा नबुझ्ने मान्छेलाई प्रभावमा पारेर गलत रूपमा तीबाट भएको फिर्ता भएको केसमा फेरि दर्ता गरेर कसैलाई दुःख दिने मिल्छ? अब म यहाँ प्रश्न गर्छु, कानुनको अर्को काम भनेको के हो भने व्यक्तिगत अधिकारको रक्षा गर्नु पनि हो, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्नु पनि हो। मान्छे स्वाभिमानपूर्वक बाँच्न चाहन्छ, मानव अधिकारको रक्षा जहिले पनि गर्नुपर्छ भने मान्छेलाई दुःख दिएर त्यत्तिकैमा समातेर लगेर थुनेर उसलाई दुःख दिने काम पनि यहाँबाट भएको छ। त्यसले चेतना दिनुपर्छ र यो काम यस्तो गर्न हुँदैन भनेर चाहिँ नि यो सजाय गरेको मैले यसलाई राम्रो मानेको छु। र अब यहाँ आउँछ 189 सँगसँगै जोडेर आएको समिति गठन, अनुसन्धान समिति। 189 को अनुसन्धान समिति भनेको चाहिँ के हो भने कसैले मुद्दा दर्ता गर्यो, अनुसन्धान गर्ने ठाउँबाट चाहिँ नि त्यो काम अगाडि राम्रोसँग भइराखेको छैन है, बदनियतपूर्वक भएको छ भनेर कसैले उजुरी दियो भने गठन हुने भयो। त्यो महान्यायाधिवक्ताले तोकेको कम्तीमा राजपथको प्रथम श्रेणीको सहन्यायाधिवक्ता अध्यक्ष रहने गरिकन बनाउने समिति। अब यो समिति र यो कुरा त्यहाँसम्म मिल्दैन।
यो जुन अहिले यो भयो हाम्रो चाहिँ नि उसको केस चाहिँ नि श्रीकृष्ण भट्टराईको बेन्चले गरेको जुन केस हो त्यो कुरा र यो फरक भयो। यो भट्टराईजीको केसमा चाहिँ के देखियो भनेदेखि स्पष्ट प्रहरीले चाहिँ नि बदनियतपूर्वक काम गरेर देखियो, बदनियतपूर्वक काम गरेपछि त्यो हुन्छ है भनेर चाहिँ नि ठ्याक्क रोकेको अवस्था आयो। तर त्यो जुन समितिको कुरा आयो त्यो त समिति गठन हुनै बाँकी छ, समिति गठन हुनुपर्छ। नियमावलीहरू त्यो आइसकेको अवस्था छैन, कानुनमा 189 लेखा मात्रै अवस्था छ। न्याय कहिले पर्छ? मैले अघि नै जोडिसकेँ, कानुन भनेको न्यायको लागि हो। त्यो न्याय प्राप्त नभए भने कानुन हुँदैन। यसरी पनि हामी चलिरहेछौँ। त्यसो भने इफ गिल्टी आर नट पनिस्ड देयर इज जस्टिस इज नट डन, हैन? पनिस्ड भएन भने जस्टिस हुँदैन। त्यसले गर्दा यो पनिस्डको झलक हो, किनभने बदनियतपूर्वक गरेको देखियो, बदनियतपूर्वक गरेको कुराको प्रमाणित हुन्छ। त्यसैले म यसलाई चाहिँ राम्रो मान्छु र यही हिसाबमा बढ्नुपर्छ। यसले एउटा सचेतना के ल्याउँछ भने प्रत्येक लेभलमा बसेको मान्छेले मैले सोचेर काम गर्नुपर्छ है, गलत गर्नु हुँदैन, पदीय दुरुपयोग गर्नु हुँदैन। नौराज सर, यहाँनिर प्रहरी सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा जिम्मेवार निकाय र सङ्गठनको रूपमा र त्यो मुद्दा या जाहेरीलाई कसरी अगाडि बढाउने, कसरी त्यसलाई न्याय निरूपण गर्ने, त्यसको प्रारम्भिक या प्रस्थान बिन्दु नै प्रहरी हो। तर प्रहरीबाट नै कमजोरी भइरहेका छन्। किन? हामी कहाँ कमजोरी कहाँ हो? त्यो त मैले भने प्रहरी चाहिँ अब त्यो केस बिल्डिङ गर्ने फाउन्डेसनै चाहिँ इन्भेस्टिगेटिङ अथोरिटी भयो होइन। त त्यो इन्भेस्टिगेटिङ अथोरिटी त्यही कारणले फेरि प्रहरीभित्र पनि चाहिँ प्रहरीको चाहिँ नि नियममा पनि उसको कोड अफ कन्डक्टहरू राखिदिएको छ कि एउटा अनुसन्धान अधिकृतले के गर्नुहुने, के गर्नुहुने, को प्रभावमा पर्नु हुने नहुने, कुन ढङ्गले प्रमाण सङ्कलन गर्ने, कुन ढङ्गले मान्छे बुझ्ने, डकुमेन्टेसन कसरी गर्ने, त्यो यावत रूपमा चाहिँ उसलाई एउटा त्यो उसको कोड अफ कन्डक्टभित्र राखिएको छ। र फेरि उसलाई ऊभन्दा माथिको सुपरभाइजरले चाहिँ नि हेर्ने र उसले काम गर्न नसकेको अवस्थामा उसलाई पनिस गर्ने व्यवस्था पनि छन्। तर के रियल लाइफमा चाहिँ त्यो गरिँदैन। त्यो किन गरिँदैन भनेपछि अब हाम्रो चाहिँ नेपाल प्रहरीको चाहिँ कस्तो देखिन्छ भने त्यो इन्भेस्टिगेसन चाहिँ खास प्रायोरिटीको विषय चाहिँ बनाएको छैन। हुन त अहिले विगतमा केही समयदेखि यसलाई चाहिँ विशिष्टीकरण गरेर जाने र इन्भेस्टिगेटिङ अफिसर चाहिँ 1 वर्ष इन्भेस्टिगेटिङ अफिसर बस्छ, फेरि अर्को वर्ष अर्को ठाउँ पुग्छ, अर्को वर्ष अर्को ठाउँ पुग्छ भनेपछि उसले आफ्नो त्यो स्किल, त्यो प्रोफेसनलिजम डेभलप पनि गर्न नपाएको खालको अवस्था हुन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ अब त्यो इन्भेस्टिगेटिङ अफिसरले चाहिँ आफूले चाहिँ त्यो सम्पूर्ण रूपमा चाहिँ आफ्नो करियरै त्यसमा बनाउन पाउने, त्यही चाहिँ त्यहीँबाट लर्न गर्ने, त्यहीँबाट एउटा चाहिँ भन्नुहोस् न एथिक्स चाहिँ बिल्ड गरेर चाहिँ प्रोफेसनलिजम बिल्ड गरेर अगाडि बढ्नुपर्ने खालको स्थिति भयो भने इन्भेस्टिगेसन अझ बेटर, अझ पारदर्शी, अझ न्यायिक हुन्छ। किनभने इन्भेस्टिगेटिङ अफिसरले त्यहाँ सही ढङ्गले काम गरेर त न्याय पाउने मान्छेले नपाउने, भिक्टिमले न्याय नपाउने। क्रिमिनल इन्भेस्टिगेसनलाई हामीले विशिष्टीकृत रूपमा प्रहरीभित्र राख्ने गरेका छैनौँ कि के? होइन, विशेषकृत बनाउने भनिएको छ तर अभ्यासमा देखिएन कि मतलब गर्ने यो। तर के हुन्छ 2 वर्ष चाहिँ इन्भेस्टिगेसनमा काम गर्छ, त्यसपछि फेरि जान्छ चाहिँ भिड नियन्त्रणमा जान्छ, फेरि कुनै भिआइपी प्रोटेक्सनमा गएको हुन्छ, कहाँ चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ गढमा गएर चाहिँ आम पुलिसको काम गरेर आउँछ नि। मैले भन्नु खोजेको चाहिँ त्यो विशिष्टीकृत अबको जमानामा चाहिँ जसरी बाहिरतिर हेर्नुहोस् न चाहिँ FBI भनौँ, ऊ चाहिँ त्यो इन्भेस्टिगेटिङ अफिसरको रूपमा आउँछ र उसले इन्टायर उसको लाइफ त्यसमा बिताएर रिटायर हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ त्यो विशिष्टीकृत चाहिँ अब सरकारले हेर्नु पर्यो यसमा चाहिँ। हामी कहाँ पनि CBI त छ होइन, छ तर CBI मा बस्ने मान्छे त्यहाँ 1 वर्ष बस्छ, त्यसपछि फेरि अर्कोमा छ कि उसलाई सधैँ त्यहाँ त बस्नु दिन्न। त्यो ढङ्गले चाहिँ इन्भेस्टिगेटिङ अफिसरहरूलाई चाहिँ इन्भेस्टिगेटिङकै प्रोफेसनलिजममा त्यही लाइनमा इन्ट्रीदेखि उसको चाहिँ एक्जिट रिटायरमेन्टसम्म त्यहाँ बस्ने खालको एउटा व्यवस्था गर्नु पऱ्यो। त्यसले एउटा चाहिँ सिस्टम पनि निर्माण गर्छ भन्ने लाग्छ। नभए इन्भेस्टिगेटिङ अफिसरहरूले चाहिँ जस्तो बाहिरतिरको कुरा गर्नु न, इन्भेस्टिगेटिङ अफिसरको कत्रो चाहिँ भूमिका हुन्छ भन्ने सम्बन्धमा तपाईँ एउटा केसै म तपाईँलाई साइड गर्छु। 1992 चाहिँ ओजे सिम्पसनको केस तपाईँ संसारभरि अहिलेसम्म पनि लका विद्यार्थीले सबभन्दा बढी पढ्ने केस चाहिँ ओजे सिम्पसन, त्यतिखेरको चाहिँ स्टार, फिल्म स्टार चाहिँ खेलाडी, उसले चाहिँ के गर्यो भने जुन 1992 मा आफ्नो एक्स-वाइफ निकोल ब्राउन सिम्पसन र उसको चाहिँ बोयफ्रेन्ड रोन गोल्डम्यान भन्ने 2 जनालाई त्यो राति 12 बजी चाहिँ स्ट्याब गरेर मारेपछि त्यहाँबाट चाहिँ नि उसको जुन चाहिँ सिम्पसनको ओजे सिम्पसनले लगाएको चाहिँ त्यो हत्या गर्दाखेरि स्ट्याब गर्दा लगाएको पन्जा रगतसहित चाहिँ उसको घर पछाडि भेटियो। अनि त्यो चाहिँ अब त्यो म्यासिभ चाहिँ तपाईँले हेर्नु होला, त्यहाँ इन्टरनेटदेखि व्यापक रूपमा चाहिँ हेरिएको, अध्ययन गरिएको, फलो गरिएको केस हो। अनि त्यो केसमा के हो भने अब इन्भेस्टिगेटिङ अफिसरले चाहिँ त्यो जुन पन्जाको चाहिँ त्यो भाइटल क्रुसियल चाहिँ एभिडेन्स हो नि, त्यसमा त DNA लगायत सबै कुरा छ, उसले त्यहाँबाट कलेक्सन गर्यो। त्यसमा चेन अफ कस्टडी भनेको मैले खालि इन्भेस्टिगेटिङ अफिसरको कुरा हेर्नु खोजेँ।
त्यो चेन अफ कस्टडी भनेको त्यो जुन इन्भेस्टिगेटिङ अफिसरले कलेक्ट गरेको इभिडेन्स चाहिँ कुन अथोरिटीकोमा जानुपर्ने र कति टाइमभित्र जानुपर्ने, त्यो उसले चाहिँ फेरि त्यो लग पनि मेन्टेन गर्नुपर्छ। मैले यहाँ बुझाएँ, यसले बुझ्यो भनेर गर्नुपर्छ चेन अफ कस्टडी। त्यसमा के गर्दो इन्भेस्टिगेटिङ अफिसरले भनेपछि त्यहाँ भयो, त्यसपछि चाहिँ लन्च खान भनेर एकातिर गयो, त्यो गाडीको पछाडि चाहिँ नि डिकीमा राखेको थियो सबै इभिडेन्सहरू कलेक्सन गरेर। अनि त्यो दिन कहाँ के हो, भोलिपल्ट त्यहाँ टाढा पुग्यो, त्यसपछि भोलिपल्ट बिहान चाहिँ नि फोरेन्सिकमा लगेर बिहान 8 साढे 8 बजी लगेर बुझायो। ऊ गरेर उसको डिएनए देखियो, सबै देखियो। तर चाहिँ कोर्टमा के गर्यो भने अब त्यहाँ पनि त वकिलहरू, हाम्रो श्रीमान जस्ता चाहिँ वकिलहरू 101 पढेका बुझेका, किनभने यस्तो कुराहरू चाहिँ बियोन्ड रिजनेबल डाउट चाहिँ प्रमाणित हुनुपर्छ भन्ने हुन्छ कि। यस्तो ठुल्ठुला केसहरू कुनै खालको डाउट काहीँ भने बेनिफिट अफ डाउट गोज टु अक्युज भन्छ कि, त्यही कारण बियोन्ड रिजनेबल डाउट चाहिँ नि प्रमाणित हुनुपर्ने केसमा के भयो भने ल उसले वकिलले के भन्यो, ल इन्भेस्टिगेटिङ अफिसरले दिउँसो चाहिँ के अरे अघिल्लो दिन चाहिँ बरामद गरेको चाहिँ भाइटल इभिडेन्स भोलिपल्ट बिहान डिपोजिट रातभरिमा टेम्पर गरेर चाहिँ श्रीमान यसमा चाहिँ अब यहाँ त यो त क्लियर देखिएन चाहिँ चेन अफ कस्टडी। भनेपछि मेरो चाहिँ क्लाइन्ट जो चाहिँ संसारमा यस्तो पवित्र के अरे प्रख्यात छ, यत्रो ठुलो चाहिँ स्टार हो, उसलाई फसाउनुको लागि रातभरिमा चाहिँ गएर यसको ब्लड र डिएनए जसतिरबाट लगाएर यो यसमा डाउट भयो, यो अनर यो चाहिँ डाउटफुल छ, यो चाहिँ बियोन्ड रिजनेबल डाउट चाहिँ यो प्रमाण चाहिँ ग्रहण गर्नु मिल्दैन भनेर त्यहाँ भन्दैछ। अब अदालतले दुईटै मर्डर काउन्टमा उसलाई रिहा गर्यो। बाबुराम सर, जस्तै उहाँले एउटा खालि मैले भनेको इन्भेस्टिगेटिङ अफिसरले त्यो जिम्मेवारीलाई निर्वाह गरेन भने कहाँ पुग्छ केस, न्यायको प्रक्रिया कहाँ पुग्छ, भिक्टिमले न्याय पाउँदैन, अपराधी छुट्छ भन्ने कुरोको एउटा प्रमाण मैले पेश गरेँ। यो उहाँले एउटा राम्रो उदाहरण दिइरहँदाखेरि क्रिमिनल इन्भेस्टिगेसनको त्यो विशिष्टीकृत काम हामी कहाँ नभइरहेको बेलामा जसरी सङ्गठनभित्र या सिपाही हवलदार या एउटा अनुसन्धान अधिकृत जो चाहिँ अझै भन्दैछु क्रिमिनल इन्भेस्टिगेसनको उसलाई नलेज त्यति छैन, तर उसले गरेको तपाईँको अभियोग पत्र या अनुसन्धानको प्रतिवेदनमा सरकारी वकिलको कार्यालय या महाधिवक्ताको कार्यालयले त्यसैले नै अगाडि बढाउनु कतिको युक्तिसङ्गत, त्यसले कसरी न्याय दिन्छ? होइन, यस्तो छ, हामी कहाँ इन्भेस्टिगेटिङ अथोरिटी पुलिस भाग हुनाले विशेष गरी फौजदारी मुद्दाहरूमा पुलिस सङ्गठनभित्र पनि राम्रा राम्रा इन्भेस्टिगेटरहरू छन्, ट्रेन्ड छन्, एजुकेटेड छन्, विदेशमा गएर थुप्रै पटक विभिन्न घटनाचक्रहरू देखेर नलेज गेन गरेका छन्। महाधिवक्ताको कार्यालयमा पनि राम्रा अभियोजनकर्ताहरू छन्। उनको क्षमतामा मलाई चाहिँ खासै शङ्का लाग्दैन। मैले प्रहरीको क्षमता पनि देखेको छु, सरकारी वकिलको क्षमता पनि देखेको छु, प्राइभेट वकिल त हामी भइहाल्यौँ। यहाँ क्षमता भन्दा पनि यहाँ पुरा समस्या के देख्छु भने पर्सनली तपाईँलाई भन्ने हो भने, साथीलाई भन्ने हो भने, मान्छे बेला बखत मानिसहरूको मनमा खोट पैदा हुन्छ। त्यो खोट किन पैदा हुन्छ थाहा छैन, तर मानिसहरू जहाँ जुन एडिटिभमा बसे पनि पहिलो कुरा मान्छे एबल हुनुपर्छ, एबिलिटी हुनु पऱ्यो त्यो मान्छेमा। दोस्रो कुरा इन्टिग्रिटी हाई हुनु पऱ्यो। त्यो भइदिएन भने समस्या आउँछ र त्यो नभइरहँदाखेरि, नभएको घटना देखिँदाखेरि, त्यसलाई कारवाही नगरिँदाखेरि समस्या आउँछ। त्यसलाई प्रोत्साहन मिलिरहेछ। क्वेसन सरकारी वकिलको र यो उसको मात्रै होइन, प्रहरीको मात्रै होइन। क्वेसन तपाईँले जुन पर्टिकुलर मुद्दाको गर्नुभएको छ त्यो मुद्दाको मात्रै होइन, तमाम फौजदारी मुद्दाहरू छ। त्यो त हामीले एउटा उदाहरणको रूपमा गरिरहनु भएको, त्यो मात्रै होइन। त्यो मुद्दा खैर अब जिल्ला अदालतबाट के भयो, त्यो अब पुनरावेदन तहमा होला, उच्च अदालतमा होला, विचाराधीनै छ। त्यो विषयमा चाहिँ अदालतले व्याख्या गर्ला। तलपट्टि गल्ती भएर चाहिँ बढी एक्टिभेट न्यायाधीश भएको देख्यो भने त्यो कुरालाई थुनछेक गर्ला, करेक्ट गर्ला। यदि कानुनमा कमी रहेछ भने त्यो कुरा स्ट्रक्चर पनि जारी गर्ला। अघि तपाईँले भन्नुभयो नि अनुसूचीभित्र छैन भनेर। अनुसन्धान समिति त गठन हुन्छ। अनुसन्धान समितिले अनुसन्धान गरिसकेपछि लागेको कुरा सम्बन्धित सरकारी वकिलको कार्यालयलाई सुझाउँछ। सरकारी वकिलको कार्यालयले कुन बेसमा त्यो मुद्दा अदालतमा दिने भन्ने कुराको समस्या छ। त्यस कारणले त्यो मानेमा कहिलेकाहीँ अवस्था हेरेर, स्थिति हेरेर न्यायाधीशहरू एक्टिभेट हुने गर्छन्। त्यो हुने नहुने, ठिक छ बेठिक छ भन्ने कुरा मुद्दा विचाराधीन भयो हुनाले पहिला उच्चले हेर्ला, सर्वोच्चसम्म पनि जाला, त्यो हेर्दै गरौँला। मैले देखेको कुरा र मेरो अनुभूति के छ भने अहिले जति धेरै लामो कुरा म गर्दिनँ, साङ्केतिक र लाक्षणिक रूपमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने कुनै मुद्दाको अनुसन्धान गर्न नसक्ने एबिलिटी विहीनै मान्छे छ भन्ने मलाई लाग्दैन। प्रोसिक्युट गर्न नसक्ने कुनै सरकारी वकिल छ त्यो हुँदै होइन, छँदै छैन।
कानुनै बुझ्दैन त्यत्रो वर्षसम्म वकालत गरेको, त्यत्रो जाँच पास गरेर गएको वकिलले, त्यसभित्र इनहेरेन्ट स्पिरिट बुझ्दैन, इन्भेस्टिगेटरले बुझ्दैन त्यति कुराहरू। हदम्याद कहाँ छ, जुरिडिक्सन कसको हो, लोकस स्ट्यान्डाई कसको हो, त्यो सामान्य लको स्टुडेन्टले जान्ने कुराहरू तिनीहरू छ भने सिर्फ बदनियत छ। अघि तपाईँले सुरुमा भने जस्तै कसको छ, कहाँ छ, त्यो हेर्नुपर्छ। विधि र विधान अनुसार चलेनौ भनेपछि यस्ता समस्याहरू आउँछन् र अन्तिममा नाश हुन्छ मानिसहरूको। सोसाइटी मात्रै होइन, देशैको नाश भएको छ। संसारमा इतिहास छन् यस्ता जहाँ कानुनको सम्पूर्ण रूपले परिपालना हुँदैन, कानुनमाथि छल गर्न खोजिन्छ र कानुनमाथि व्यक्तिको राज हुन खोज्छ। त्यो छ कि छैन हामी विचार गरौँ, त्यो छ कि छैन हामी विचार गरौँ। महान्यायोक्ताको कारणले मलाई त छ भनिराखेकै छु नि। त्यस कारणले मलाई सानो अनुभव के छ भने तपाईँलाई एउटा कुरा, अर्को कुरा म इक्जाम्पल दिउँ। उहाँ सायद मलाई लाग्छ त्यति बेला नेपाल प्रहरीभित्रै हुनुहुन्थ्यो, म महान्यायाधिवक्ता थिएँ। तपाईँलाई सबभन्दा राम्रो इक्जाम्पल हाम्रो देशमा घटे, थुप्रै विदेशमा थुप्रै यस्ता केसेसहरू छन्। एउटा कुरा उहाँले भनिहाल्नु भनेर टेक्स लङ टाइम। हाम्रो देशमा ओखलढुङ्गामा एउटा केस घट्यो, ज्यान मुद्दा। माझी थरको कुनै व्यक्ति, माझीद्वारा, गोपाल माझी समथिङ लाग्छ, नाम पनि म उल्लेख नगरौँ, केस जिता जाग्दा अहिले पनि अभिलेखमा सुरक्षित छ। नेपाल प्रहरीले अनुसन्धान गर्यो, ज्यान कर्तव्य ज्यान। त्यो राय सरकारी वकिल कहाँ पेश गर्यो। सरकारी वकिलले फेरि आफ्नो प्रोजिक्युसन मतलब अभियोजन चाहिँ अदालतमा गर्यो। अदालतमा गइसकेपछि प्रतिवादीहरूलाई पूर्वपक्षको निम्ति थुनाममा राख्ने आदेश हो। तत्काल प्रचलनमा रहेको मुलुक ऐनको 118 नम्बरको प्यारामिटरभित्र बसेर हेर्दाखेरि तपाईँको त्यो मान्छेले कसुर गरेको देखियो। 17 नम्बर भन्ने हुन्थ्यो, अहिले 73 नम्बर छ संहिताभित्र। त्यो विदितको आदेश, जिल्ला अदालतले गरेको आदेश ठिक छैन भन्ने लाग्यो भने तत्कालीन पुनरावेदन अदालतमा गइन्थ्यो, त्यहाँ त्यसको इन्साफ जाँच हुने गर्थ्यो। जाँच हुँदाखेरि त्यो सदर भयो। त्यो मान्छे जो मान्छे मृतक हो त्यो मान्छे 1.5 वर्षपछि फर्केर आयो, जिता जाग्दा सशरीर उपस्थित भयो। अब हेर्नुहोस् तपाईँले स्थिति। इन्भेस्टिगेटरले के इन्भेस्टिगेसन गरे होला। अब त्यसको कम्पनसेसन चाहिँ के हुनु पर्यो? जोशीजी, म तपाईँलाई कम्प्लिट लाचार निरीह जस्तो भयो सबै। अब अभियोजनकर्ताले के अभियोजन गरे होला। ल ठिक छ, इन्भेस्टिगेटरले त इन्भेस्टिगेसन गर्यो, मान्छे मरेको ठहर्यायो, प्रतिवादीलाई साबित गराएर दियो। अभियोजनकर्ताले सर्वस्व सहित जन्म कैद हुनुपर्छ भनेर भन्यो, तत्काल प्रचलनमा रहेको कानुन बमोजिम। श्रीमान कहाँ गयो, न्यायाधीशजी कहाँ? न्यायाधीशले हेर्नुभयो होला चारैतिर। उहाँले कसुरदार देख्नुभयो, थुनिदिनुभयो त्यसलाई। वाट एबाउट हिज दोज ब्युटिफुल एन्ड एनर्जेटिक डेज विच ही स्पेन्ड इन द बार। त्यस्तो खालको अवस्था हामीले भयो। तत्काल सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यति बेला, रामकुमार शाह। मलाई थाहा भइसकेपछि तुरन्त मैले त्यो कुरा रिपोर्ट गरेँ। प्रजातान्त्रिक मुलुकमा विधिले जहाँ शासन गर्छ त्योभित्र मान्छेको 1 मिनट पनि तपाईँको बर्बाद हुनु हुँदैन, पर्सनल लिबर्टी। त्यही त अघि मैले भने नि, पहिले थुन्ने त्यसपछि सुन्ने जुन प्रक्रिया छ, यो हामीले करेक्सन नगरेसम्म त यो तपाईँले भने जस्तै कुराहरू फेरि आगामी दिनमा पनि दोहोरिरहने। आगामी दिनमा किन दोहोरी? सिस्टममा कहाँ दोष छ? दोष थिएन। अनुसन्धानमा जानेर वा नजानेर, बदनियत राखेर वा अन्यान्य रुचिको कारणले यसमा चाहिँ पुरै इन्कम्पिटेन्सी देखियो। अभियोजनकर्ताको पनि इन्कम्पिटेन्सी देखियो, इन्भेस्टिगेटरको पनि देखियो, र त्यो तत्काल त्यो थुनावमा पठाउने श्रीमानको पनि इन्कम्पिटेन्सी देखियो। यो कार्यक्षमताको सर्वथा अभाव देखियो सबैले, त्यही मान्नु पर्यो नि। अब त्यो कार्यक्षमताको त्यत्रो ठुलो अभाव देखियो जहाँ जिता जाग्दा एउटा व्यक्ति 1 वर्ष 1.5 वर्षपछि फर्केर आउँछ र त्यो व्यक्तिलाई मारेको भन्ने कसुरमा थुप्रै मान्छेहरू जेलमा छन्, कसैले त्यसको जिम्मेदारी लिएन। के कारबाही भन्नुहोस्? न देशको प्रधान न्यायाधीशले, न देशको महान्यायाधिवक्ताले, न देशको आइजिपीले। र तिनीहरूलाई मोनिटरिङ गर्ने निकाय पनि छ नि। राइट हो नि। तिनलाई ठेगान लाउने, तिनीमाथि कारबाही गर्ने निकाय छ कि छैन? खोइ कसैले के गरे। त्यसो भने त्यसकारण यो छुट पाउने देश हो। तपाईँलाई सुरुमा यसरी भन्नु, यो जे गर्दा पनि छुट पाउने भएको हुनाले अराजकता यसरी फैलिएको। मेरो त यति सारांश यति मात्र छ, लामो कुरो मलाई थाहा छैन। क्यारेक्टर, त्यसभित्रको इन्टिग्रिटी, त्यसभित्रको कार्यक्षमता, तपाईँले सिस्टममा कमन ल सिस्टममा संसारको सबैभन्दा राम्रो सिस्टम।
सिभिल ल सिस्टम पनि राम्रो हो, सिस्टमको कुरा नजाउँ, लिगल फिलोसफी थुप्रै कुराहरू छन्। अब हामीले ल्याएको संविधानभित्र राम्रो संविधान भयो, भनेपछि कन्स्टिट्युसन गएर एउटा पावरमा सेन्ट्रिक भइदिन्छ र हामी सम्पूर्ण अप्ठ्याराहरू बेहोरिरहेका छौँ। कानुनी रूपमा पनि हामी चाहिँ कानुन नै बन्दी भइरहेको छ नि, त्यसो भए भन्न सकियो यसरी। अब यो झुट किन बोल्नुपर्ने हो? झुट बोलेर आफैले किन ठग्नुपर्ने स्थिति हो र? जनजनमा पिपुलको घटघटमा गएर सोध्नुहोस्, तपाईँले मनमा गएर सोध्नुहोस्, यहाँ विधिले शासन गर्छ कि विधिमाथि व्यक्तिले शासन गर्छ? त्यो व्यक्तिको तपाईँले पनि चिन्नु भएको छ, मैले पनि चिन्छु, जो सत्तामा छ त्यसरी गर्ने हो। म हिजो थिएँ होला, मैले गरेँ होला, अर्काले गर्छ होला, त्यो स्वीकार मान्यजी सामने म स्वीकार्नुहुन्छ? सम्पूर्ण रूपले स्वीकार गर्छु, सम्पूर्ण रूपले स्वीकार गर्छु। नत्र एउटा कुरा तपाईँलाई भनौँ, ट्याक्सका, भ्याटका, एक्साइजका, कस्टमका खरबौँ अरबौँ रुपियाँ बिगो भएका मुद्दाहरूमा काहीँ पुनरावेदन लाग्छ, काहीँ पुनरावेदन लाग्दैन। हामी सरकारी वकिल छँदा पनि बेखबर थियौँ। त्यहाँ कसले निर्णय गरेर पावर डेलिगेट गरेको थियो, त्यो डेलिगेटेड पावर अहिलेसम्म वापस गर्न सकेन। मैले कोसिस गरेँ, फाइल खोजेँ, कैयौँ पटक त्यो फाइलै भेटिनँ। अब त्यसै गरी सरकारी वकिलको मात्रै कुरा गरेर हुन्न, पुलिसको कुरा, राजस्वको कुरा, देशैभरि यो स्थिति भएको हुनाले पर्टिकुलर यो चिज भयो भन्ने भन्दा पनि तपाईँको बदनियतपूर्वक काम कारबाही गर्ने, विधिको उल्लङ्घन गर्ने, कानुन विपरीत काम गर्ने राष्ट्रसेवक होस् या संवैधानिक पदमा बसेको कुनै व्यक्ति होस्, त्यसमाथि निगरानी गर्ने, त्यसमाथि कारबाही गर्ने, जनताको प्रतिनिधि हो भने जनताले प्रत्याह्वान गर्न सक्ने अवस्था र स्थिति छ भने त्यो गर्ने, होइन भने दोस्रो पटक उसलाई डिस्कार्ड गर्ने जस्ता संस्कारहरू डेभलप हुन सकेनन् भने। म्याम, जस्तै नवराज सरले पनि केही हदसम्म कमी कमजोरीहरू छन् भनेर स्वीकार्नु, बाबुराम सरले हामीबाट पनि भएका होलान् भनेर स्वीकार्नुभयो भनेपछि तपाईँको अलि उहाँहरूभन्दा बाहिर बसेर हेर्नुभयो भने चाहिँ यसमा कसरी हामी चलिरहेका छौँ, या प्रहरी कसरी चलिरहेको छ, या भनौँ या सरकारी वकिलको कार्यालय कसरी चलिरहेको छ, अनि सरकारी निकायहरू चाहिँ कसरी चलिरहेका छन्? मलाई के लाग्छ भने जस्तै यहाँ काम र दिन बिताउनको लागि कुदाकुद गर्ने अवस्था मात्रै छ। कोही पनि आफ्नो काममा जिम्मेवारपूर्ण ढङ्गले लागेको देखिँदैन। इन्भेस्टिगेसनको कुरालाई भन्नुभयो, एउटा निकायलाई दियो भने उसैलाई लङ टर्मसम्म उसले गर्न पायो भने राम्रो हुन्थ्यो होला भन्ने कुरा राख्नुभयो। म चाहिँ त्यो पनि हो जस्तो मलाई लाग्दैन, किनभने जिम्मेवारीपूर्ण गऱ्यो भने 1 वर्षको लागि होस् 2 वर्षको लागि होस्, उसले त त्यो अवधिको काम नगर्ने हो, उसले गर्न सक्नु पर्थ्यो। अनि त्यस्तै चाहिँ नि त्यहाँबाट गइसकेपछि सरकारी वकिल र चाहिँ नि इन्भेस्टिगेटर अनुसन्धानकर्ता त एकदम जोडिएको हुन्छ। उसले गरेको अनुसन्धान पुगेको छ कि छैन, जवाफ दिने काम सरकारी वकिलको हो। त्यहाँबाट निर्देशन दिने कामहरू भइराखेको हुन्छ भनेपछि यी सबै कुराहरू चाहिँ नि चुकेरै गइराखेको छ भन्ने कुरा आयो, होइन? अब त्यसपछि अर्को एउटा पहिला थुन्ने अनि सुन्ने भन्ने कुरालाई पक्राउ पूर्जी जारी गर्नलाई न्यायाधीशबाट चाहिँ आदेश गराएर, अदालतबाट आदेश गराएर मात्रै पक्राउ पूर्जी जारी हुन्छ। पक्राउ पूर्जी जारी भएपछि मात्रै थुनिन्छ, होइन? पक्राउ पूर्जी जारी गर्नुपर्ने, हामीले थुन्सेकको बहसमा कति ठाउँमा गएका छौँ। थुन्सेकको बहसमा साधारण तारिखमा छोड्नुपर्ने मान्छे पनि थुनामा परिराखेको अवस्था आउँछ भने त्यो त सुरुमै हेर्दाखेरि देखिने कुरा हो नि त। आज श्रीकृष्ण भट्टराई श्रीमानले यो आदेश गर्नुभयो, हामी त्यो टपिक्समा चर्चा गरिराखेका छौँ। त्यो त सबैको दायित्व हो नि, एउटा बेन्चको एकजनाको मात्रै होइन। सही कामको लागि, सही कुरा गर्नको लागि हामी कोही पनि डराउनु पर्दैन, किनभने हामीले खोजेको विधिको शासन हो। विधिको शासन भए मात्रै लोकतन्त्र स्थापित हुन्छ र चाहिँ नि मानव अधिकारको सुरक्षा हुन्छ। जब विधिको शासन हुँदैन, विधि जथाभावीसँग जाने गर्छ र आज मरेको मान्छे चाहिँ 2 वर्षपछि चाहिँ नि आएर उभिन्छ भने योभन्दा विडम्बनाको कुरा केही पनि हुँदैन। यसको लागि हामीले सचेत भएर कानुन पालनातर्फ अगाडि बढ्नुपर्छ। जुन अहिले हाम्रो वातावरण मान्छेको योग्यता क्षमताको कदर छैन, देखिरहनु भएको छ। जुन ठाउँको नियुक्ति पनि योग्यता भएको मान्छे चाकडी चाप्लुसीमा हिँड्दैन, उसले ठाउँ पाउँदैन। जो हिँड्छ यहाँ चाहिँ नि मैले खोज्नु ठुलो कुरो भएन, जसले खोज्छ ऊ त हिँड्छ, तर दिनेले विचार गर्नुपर्ने हो नि त। कोसँग योग्यता छ, कोसँग क्षमता छ, कसलाई राख्नुपर्छ, कसलाई राख्नु पर्दैन, त्यो कुरा विचार गर्नुपर्नेमा यहाँ अहिले के भएको छ भने अब न्यायमूर्ति जस्तो पद, उच्च पद सबै ठाउँमा चाहिँ नि मेरो मान्छेलाई जागिर दिने हिसाबबाट गएको छ। त्यो ठाउँमा गएर काम गर्न सक्छ कि सक्दैन, न्याय स्थापित गर्न सक्छ कि सक्दैन, उसँग व्याख्या गर्ने उसको चाहिँ नि ऊ छ कि छैन क्यापेसिटी, त्यो कुरो होइन। उसको अध्ययन कति छ, चिन्तन कति छ, त्यो होइन। यो किसिमको वातावरण मलाई जहाँसम्म लाग्छ यो हामी सङ्क्रमणकालीन अवस्थामा भएको भएर होला। एउटा अर्को प्रसङ्ग मैले जस्तै
साबिकको मुलुकी ऐनमा दण्ड सजायको 18 नम्बरमा भएको प्रावधान उजुरीवाला वा जाहेरीवालालाई आकर्षित हुने खालको थियो भने हाल अपराध संहिता 2074 को दफा 79 मा भएको व्यवस्था अनुसन्धान र अभियोजनकर्तालाई आकर्षित हुने गरी बनाइएको छ। यो प्रावधान न्यायाधीशले स्वविवेकी अधिकार अन्तर्गत प्रयोग गर्ने हो या यसको अवस्था चाहिँ कुन अवस्थामा चाहिँ यसको प्रयोग गर्नु पर्ने? हैन, यो अलिकति यसमा करेक्सन आवश्यक छ जस्तो मलाई लाग्छ हैन, किनभने स्वविवेकको आधारमा प्रयोग गर्नुपर्ने देखियो। किन त्यतिखेर जुन अब जस्तै बदनियतपूर्वक चाहिँ नि भयो भन्ने कुरा त त्यो सम्बन्धित व्यक्तिले अनुभव गरेका छैन नि त। यो केसमा यही केसले मात्रै भन्छु म, जो महिला हक माग्न गएकी थिइन् उनले चाहिँ नि जाहेरी दरखास्त हालिन्, तर उनलाई थाहा छैन कि मैले के गरिरहेको छु भन्ने कुरा, र उनले चाहिँ बदनियतपूर्वक मलाई गर्यो भन्ने पनि उनले बुझेकी छैनन्। उनले त्यो कुराको उजुरी दिए मात्रै समिति गठन गर्ने कुरा आउँछ क्या, बदनियतपूर्वक भयो भन्ने लाग्यो भने। तर यो त गइसकेको छ र चाहिँ नि न्यायाधीशको चाहिँ नि दृष्टिले चाहिँ त्यो स्पष्ट रूपमा देखिराखेको अवस्था छ कि। अब त्यस्तो अवस्थामा चाहिँ के चाहिँ गर्ने त? यो किसिमको कुरा त थपिनु पर्यो। 189 र 79 लाई ठ्याक्क दाँजेर हेरौँ, बदनियतपूर्वक भएको खालि भन्न चाहिँ 79 को दफा भनेर दफा पनि कोड गरिदियो, त्यसकारण त्यो कुरालाई भन्यो भन्ने कुरा आउँछ। कानुनको व्याख्यामा त हामी सानो सानो जानु पर्यो। तर त्यहाँको चाहिँ नि भित्रको पेटबोलीका वाक्यांशहरूलाई हेर्दाखेरिमा चाहिँ के देखिन्छ भने यो भनेको बदनियतपूर्वक गरेको देखियो, लाग्यो न्यायाधीशलाई बदनियतपूर्वक भयो, अगाडि आउँदा दर्ता गर्ने पछि आउँदा चाहिँ दर्ता गर्ने, 63 सालमा सँगै क्रिया गर्ने पछि दर्ता गर्ने, त्यो थाहा पाउँदा पाउँदै गर्ने, बदनियत भएन त, बदनियतपूर्वक भयो। अब यो बदनियतपूर्वक भएको अभियोजनकर्तालाई थाहा नहुन सक्छ, किनभने विवाहमा आयो उसले गर्यो त्यो कुरा अगाडि बढ्यो भन्ने हुन्छ, अभियोजनकर्ताको कुरा आएन, उसले त्योभन्दा बढी बोल्न खोजेन, उसलाई लागेन। तर त्यो गइसकेपछि जब बयान गराइसकेपछि उसले चाहिँ नि म अनपढ, मलाई थाहा छैन, म यो भन्न गएको, यसो गरेँ भनेपछि त स्पष्ट रूपमा खुल्यो नि त। त्यतिखेरको अवस्थालाई हेर्दा बदनियतपूर्वक गरेको कामको लागि यो आदेश ठिक छ। जस्तै नवराज सर, अब तपाईँ आफै पनि अहिले प्रतिनिधि सभा सांसद हुनुहुन्छ, त्यहाँ 2/3 तरबार सधैँ झुन्डिरहेकै पनि छ। यो बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरे उप कसले कारबाही गर्ने र प्रहरी र सरकारी वकिललाई कारबाही हुने कुनै कानुन छ कि छैन हामीसँग? अब यस्तो छ भने अब मलाई चाहिँ तपाईँले इन्भेस्टिगेटरको हिसाबले प्रोजेक्ट गर्नुभयो होइन, अब त्यो मेरो पहिलाको अनुभव कुरो, अब त ल मेकिङमा पुगिसकेको छु म होइन। झन् तपाईँलाई अझ बढी अनि मलाई चाहिँ कस्तो लाग्छ भने अनि इन्भेस्टिगेसनमा केही समस्या छन् भन्ने कुरा त अब जगजागरै छ नि, त्यो मैले पनि खासै भनिराख्नुपर्ने अवस्था होइन। यहाँ श्रीमानले पनि उठाइसक्नु त्यसमा। यो चाहिँ जस्तो चाहिँ के छ भने अहिलेकै कानुनले पनि अब जस हामीसँग कानुन छ, नीति छ, विधि छ, तर त्यसको जुन त्यो कार्यान्वयन गर्ने मान्छेको चाहिँ नियत चाहिँ ठिक नभएको कारणले यो समस्या भयो कि। नेपालमा रहेको हाम्रो संविधान संसारकै सबभन्दा उत्कृष्ट संविधान छ। हामीले चाहिँ अहिले भन्नुहोस् न संहिताहरू लिएर आएको छौँ, 101 संहिता कानुनहरू छन्, यसको सही ढङ्गले परिपालना भयो, यसको एक्जिक्युसन राम्ररी भयो, एजुडिकेसन राम्ररी भयो भने तपाईँको अनि न्यायमूलक समाज स्थापना गर्ने, इम्प्युनिटी खतम गर्ने भन्ने त्यहाँ हो नि। अब यहाँनिर के छ भने चाहिँ एक्टरहरूको चाहिँ नियतमाथि समस्या भयो, एक्टरहरू इन्फ्लुएन्स हुने भए, कुनै न कुनै रूपमा दबावमा पर्ने भए, प्रभावमा पर्ने भए, र उसले आफूले गर्नुपर्ने जुन उसको चाहिँ नि इमान्दारितापूर्वक गर्नुपर्ने, अनुसन्धान अधिकारीले गर्ने काम नगर्ने, अब तपाईँको प्रोसिक्युटरले गर्ने काम नगर्ने, ऊ माथिको आदेश के छ यसलाई मुद्दा चलाउँ नचलाउँ हजुर भनेर माथिकोले पक भनेपछि रोक्ने भयो। उसले आफ्नो चाहिँ विवेकको प्रयोग नगर्ने, न्यायाधीशले आफ्नो विवेकको प्रयोग नगर्ने खालको स्थिति हुन गयो भनेपछि अनि त्यहाँनिर समस्या हो। त्यसले गर्दा अब यो चाहिँ कस्तो हो भने अब एउटा प्रसङ्ग चाहिँ नि मलाई एकजना प्रोफेसरले भन्थ्यो, म ह्याम्बर्ग युनिभर्सिटीमा एउटा इस्टर्न सिभिलाइजेसनको लेक्चरमा गएको थिएँ, कुरा भयो एकदम हामीले चाहिँ सिभिलाइजेसनको धेरै ठुलो कुराहरू गरेँ, मेरो लेक्चर थियो। त्यहाँबाट एकजना प्रोफेसरले के भने नेपाल तपाईँले धेरै ठुलो कुरो गर्नु, यसो हेर्दाखेरि नेपालीलाई त नेपाली जति जान्ने बुझ्ने त को होला जस्तो लाग्छ, तर तपाईँहरूको मुलुक चाहिँ अहिले पनि चाहिँ ट्राइबल स्टेट छ है, यो नट अ नेसन स्टेट, यो स्टिल अ ट्राइबल स्टेट भनेर मलाई भन्नुभयो। अनि मैले यो इन्सल्टिङ मी प्रोफेसर, यो इन्सल्टिङ माई नेसन भने क्या मैले गर्नु यहाँ आएर 16 वर्ष यहाँ बसेर ट्रियुमा चाहिँ संस्कृति पढेर गएको प्रोफेसर हुनुहुन्छ। अनि के हो भने चाहिँ त यहाँ हाम्रो यही भनसुनबाट एउटा मान्छे माथि बसेको मान्छेलाई ले भनेपछि त्यो कानुनभन्दा माथि ऊ हुने, अनि तलको अनुसन्धान गर्ने अधिकारीदेखि लिएर तमाम यो चाहिँ जुन हाम्रो जुन न्यायिक प्रक्रिया छ, क्रिमिनल जस्टिस सिस्टमै तपाईँको चाहिँ डिरेल छ। यहाँ तपाईँको कोही नहुने मान्छेलाई मात्रै चाहिँ कानुन लाग्ने हो, हुने बडालाई हुँदैन भनेर उनले आफै, मैले पनि तपाईँ यत्रो एकाडेमिक मान्छे यसरी त्यसरी यो त नेसनको सिस्टम हाम्रो चाहिँ क्रिमिनल जस्टिस सिस्टममाथि तपाईँले दोष लाउनु होइन। तपाईँलाई म हजारवटा उदाहरण दिउँ, ट्राफिकको उदाहरण दिउँ, अथवा तपाईँ यातायातमा गएको उदाहरण गरौँ, सिडिओ अफिसको उदाहरण गरौँ, प्रोसिक्युसन अफिसको उदाहरण गरौँ, डिफेन्सको चाहिँ मोटिभको बारेमा बोलौँ, सबै थाहा छ। भनेपछि तपाईँहरू यु आर नट एट
नेसन स्टेट यु स्टिल स्ट्रगलिङ एन्ड यु आर ट्राइबल स्टेट भनेर मलाई भन्नुभयो है। मलाई बडो पीडा भयो। यहाँ आएर फर्केर मैले हेरेँ वास्तवमा, किनभने तपाईँको हाम्रो चाहिँ पहुँचमा भएका मान्छेहरू चाहिँ त्यो कानुन नमाने पनि हुने खालको स्थिति छन्। तर अब अहिले चाहिँ फेरि त्यति भन्दै पनि फेरि चाहिँ अब यहाँ अब विभिन्न पोलिटिकल डिबेट जस्तो हुन्छ क्या यो चाहिँ। अब यहाँ हामी कानुनी र विधानको बारेमा, इन्भेस्टिगेसनको बारेमा र त्यसलाई कसरी सही ट्र्याकमा लैजाने भन्ने बारेमै वास्तवमा छलफल गरेँ। डाक्टर साहबले अलिकति पोलिटिकल कुरा गर्नुभयो होइन। मलाई चाहिँ के लाग्छ भने तर यसको बावजुद पनि फेरि वी हेभ टु स्टार्ट फ्रम समवेयर, कहीँ न कहीँबाट सुरु हो। हिजोका हाम्रो विगतहरू डाक्टर साहबले भन्नु नि जिउँदो मान्छे, मलाई थाहा छ त्यो के छ, जिउँदो मान्छेलाई चाहिँ नि पुरै मरेको बनाएर चाहिँ नि अब त्यो लास पनि फेला पर्न पनि नपर्ने अब त्यो खालको स्थिति हो एउटा। त्यस्तो अरू पनि केसेस छ, एउटा मात्रै साइड गर्नु, अरू पनि त्यस्तो केसेस छ। अनि हामीले हिजो भएका कमी कमजोरीहरूबाट सिकेर अगाडि बढ्ने हो नि त, किनभने यो त इभोल्युसनको प्रक्रिया हो। हामीले चाहिँ हिजो गरेका कमी कमजोरी, हाम्रो न्यायिक प्रक्रियामा भएका कमी कमजोरीहरू, इन्भेस्टिगेसनमा भएका, प्रोसिक्युसनमा भएका अथवा भन्नुहोस् न अथवा कोर्टमा भएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रक्रिया जीवन भनेको यो हो नि त, इभोल्युसन भनेको यो हो नि त, परिवर्तन भनेको यो हो नि त। त्यही कारणले त्यो ढङ्गले अब हिजोका चाहिँ गतिविधि, हिजोका कमी कमजोरीहरूलाई करेक्सन गरेर मान्छेको नियत ठिक हुनु पऱ्यो, त्यो व्यावसायिक हुनु पऱ्यो, त्यो निष्ठामा हुनु पऱ्यो, मुलुक अगाडि हुनु पऱ्यो, कानुन उसको अगाडि हुनु पऱ्यो, कानुन बमोजिम चल्नु पऱ्यो। त्यो एक्टरहरू कसैबाट इन्फ्लुएन्स भएर कसैको कुरो मानेर कसैको ए बाबा आदेशै मान्दाखेरि पनि त कानुन न बाहिरको आदेश त म मान्दिनँ भन्नु मिल्छ कि? तपाईँ आफै पनि त आफूसँग पनि त अनुभव त होला नि त। म त भिक्टिम, प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्रीले हुनुभन्दा अगाडिको अनुभव पनि त होला नि त होइन? त्यही त होइन छ नि। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले फलानु ए भन्ने मान्छेलाई मुद्दा चला भनेर भन्ने मुलुक पनि हुन्छ, त्यो उसको अधिकार हो। प्रधानमन्त्री होला, कार्यकारीको प्रमुख हो, तर मुद्दा चलाउने नचलाउने भन्ने त्यो तल बस्ने इन्भेस्टिगेटिभ प्रोफेसनल अफिसरको चाहिँ जुरिस्डिक्सन हो नि। तर त्यसलाई फेरि मानेन उसको जागिर जान्छ, उसलाई लखेटिन्छ भनेपछि के भने यो चाहिँ के भने हामीसँग विधि छ, प्रक्रिया छ, नियम कानुन छ, तर त्यसलाई नियत ठिक भएन कि हाम्रा मान्छेहरू बेइमान। इन्ट्रेस्ट मिल्यो भनेपछि धेरै कुरा मिल्यो, इन्ट्रेस्ट बाजियो भनेपछि कानुनका नौसिङ भन्ने खालको पनि देखिन्छ नि। फेरि यसलाई कसरी हेर्ने? कुनै सरकारी ओहदामा बसिरहँदाखेरि हामीले भनेर प्रयोजन गरेको मैले गरेँ भने होइन कि हाम्रा इन्स्टिट्युसनभित्र बस्ने हामी यस्ता छौँ भन्ने खालको कुरा हो। यो कुरा तपाईँले पनि बुझ्नु भएको छ। अब म एउटा सानो इक्जाम्पल तपाईँलाई दिउँ के मात्रै भने अमेरिकामा तपाईँको जोन मार्शल 40 वर्ष न्यायाधीश भयो सुप्रिम कोर्टमा, विवाद आएन। इन्ट्रेस्टिङ। म न्यायाधीशतिर गइरहेको छैन, मेरो न्यायाधीशप्रति कुनै आग्रह पूर्वाग्रह छैन हाम्रा न्यायाधीशप्रति। अनि तपाईँको इङ्ल्यान्डमा लर्ड डेनिङ एबाउट 35 वर्ष न्यायाधीश हुनुभयो, विवाद आएन। त्यहाँ अमेरिकामा 30 वर्षको मान्छे न्यायाधीश भयो, के थियो सर त्यो जोसेफ स्टोरी, 30 वर्षको उमेरले छेकेन। त्यस कारणले कुरो के हो भने फेरि इन्डियाको कुरा गर्नुहुन्छ भने कृष्ण अय्यर र चाहिँ तपाईँको भगवती पिएन भगवती छोटो समयको निम्ति न्यायाधीश भए, बहुत कुछ गरे। त्यति लामो 40 वर्ष बस्दाखेरि विवाद भएन। किन विवाद भएन? केही गरेन होला नि, राम्रै गरे होला नि। मैले खालि इक्जाम्पल दिएँ। त्यस्तै लामो समयसम्म पोलिटिकल पोस्टमा बस्ने मान्छे पनि छन्, विवाद हुन्। हामी कहाँ 2 वर्ष भए हुन्न, 1 वर्ष भए हुन्न, जान बित्तिकै 1 महिनाभित्रै त्यसको दुश्मन त संसार हुँदैन नि, त्यसबाट मान्छेले एक्सपेक्टेसन गरे हुन्छ, ठुलो एक्सपेक्ट गरे हुन्छ। त्यस कारणले यो महासागरभित्र धेरै कुराहरू छन् र यसको सारा संक्षेप मलाई कस्तो मात्रै लाग्छ भने जसलाई जे गर्न त्यहाँ पठाइएको त्यसले त्यो नगरेको हुनाले समस्या भयो हो। त्यसले त्यो नगरिरहँदाखेरि फेरि कारबाही गर्ने अथोरिटी किन चुप बसिराखेको छ? विधिको शासन त खालि संविधान र कानुन देखाएर भएन नि। अहिले हामीले उल्टाइ फल्टाइ कुरा गरिरहेछौँ। कुरो के हो भने नयाँ संहिता आइसकेपछि दफा 79 संहिताको फौजदारी संहिताको दफा 79 भित्र बडा सोचेर सम्झेर राखिएको हो यो कुराहरू। कानुन कार्यान्वयन गर्ने अथोरिटीको व्यक्तिहरूले त्यसको मिसयुज गर्न सक्छ है, पर्सनल इन्ट्रेस्टको आधारमा त्यसको तलमाथि गर्न सक्छ भन्ने अभिप्रायले त्यो राखिएको हो र त्यस्तो भएको छैन त। हाम्रोमा सक्सेस रेट कति छ कानुन सरकारी मुद्दाको? 69-70% छ अहिले, बढेर अहिले बढेको छ। त्यसमा पुलिस मात्रै दोषी छ र? अनुसन्धान नगरेकै कारणले त्यो 70 मा आएको हो। अनि अभियोजनकर्ता मात्रै दोषी छ र? त्यसले अभियोजन राम्रो नगरेको कारणले त्यो सक्सेस रेट चाहिँ कम भएको हो। त्यसमा जुडिसियरीको पनि त पार्ट होला नि।
के अपमानको मुद्दा लाग्छ भनेर बोल्दै नबोल्ने हो र? जिम्मा पनि अपमान लगाउने हो र? त्यस कारणले कुरा मात्रै कति हो भने जोशीजी मैले बुझेको अहिले हामीले कुरा गर्दैछौँ यही बदनियतको कुराहरू हाम्रो लिमिटेसन छ। त्यो बदनियतको कुराको निम्ति त्यस्ता अफसरलाई त्यस्ता व्यक्तिलाई तत्त अवस्थामा व्यक्तिको पर्सनल लिबर्टी इन्फ्लुएन्स गर्ने तलमाथि गर्ने व्यक्ति निकायलाई चाहिँ कारबाही होस् भनेर त्यो प्रोभिजन राम्रोसँग राखिएको हो। अब त्यो राख्दाखेरि एउटा अनुसन्धान समिति गठन गर्ने भनेर भन्यो महान्यायाधिवक्ताजीलाई। महान्यायाधिवक्ताजीले त्यहाँको सहन्यायाधिवक्ता नेपाल सरकारबाट नियुक्त फेरि एउटा सहसचिव, त्यो नेपाल सरकारले कहिले नियुक्ति गर्ने हो? यहाँ संवैधानिक निकाय सबै खाली छन् 4-5 वर्षदेखि। तपाईँको त्यो एउटा व्यक्ति विशेष त्यो इन्सपेक्टर कति प्र्याक्टिकेबल छ हेर्नुहोस् न। एउटा इन्सपेक्टरलाई कारबाही गर्न, एउटा अभियोजनकर्तालाई कारबाही गर्नको निम्ति, इन्भेस्टिगेटरलाई कारबाही गर्नको निम्ति सेकेन्ड क्लास, थर्ड क्लास होला, फर्स्ट क्लास होला, त्यसलाई कारबाही गर्नु। फेरि अर्को चाहिँ नेपाल प्रहरीको डिआइजी, त्यो पनि सरकारले नियुक्त गर्ने हो। त्यसपछि त्यसले अनुसन्धान गरिसकेपछि अनुसन्धानको रिपोर्ट चाहिँ दिन्छ, दिइसकेपछि त्यसले बल्ल त्यो सरकारी वकिललाई दिने भन्छ। नियुक्ति अब सरकारी वकिललाई त दिन्छ, पछि न्याय चाहिँ न्यायसँग कसरी हुन्छ फेरि? त्यो जुन समिति छ भनिएको छ त्यो प्राय डिफङ्क्ट छ, त्यसमा त्यसको कोरम पनि छैन, मिलेको छैन। त्यस कारणले त्यसले रिपोर्टिङ गर्छ भने पनि फेरि तपाईँको अनुसूची, अघि तपाईँ आफै भन्नुभयो, अनुसूचीले त्यसलाई अलाउ गर्दैन। राइट, जुरिडिक्सन लेस छ। वेयर टु प्रोजिक्युट इट, वेयर टु इस्यु द केस, कहाँ जाने जारी गर्न, त्यसको अथोरिटी के त फेरि त्यसलाई प्रस्तुत गर्ने। त्यस्तो अवस्थामा कहिलेकाहीँ न्यायाधीशहरू उहाँ एब्सोल्युटली करेक्ट छ भन्ने पक्षमा म छैन, मुद्दा विचाराधीन छ। तर कुरा के छ भने कहिलेकाहीँ न्यायाधीश जजेसहरू लिगल लेकुनाजहरू, लिगल डिचेजहरू मेन्टेन गर्नको निम्ति एक्टिभेट हुने गर्छ। त्यसैलाई पनि जस्टिसको रूपमा हामीले स्वीकार गर्छौँ। म्याम, अन्तिममा जुडिसियल एक्टिभिजम अन्तर्गत यो जुन फैसला छ यो जिल्ला अदालतको न्यायाधीश श्रीकृष्ण भट्टराईको, यसले आगामी दिनमा र भविष्यमा न्यायाधीशहरूको आधारमा मुद्दाहरू फैसला हुन्छन् र न्याय पाइन्छन् भनेर न्यायाधीशको मुख ताक्ने या कानुनी प्रावधानहरू हुनुपर्छ र न्याय पाइन्छ भन्ने आधारमा चाहिँ फैसलाहरू हुने? अब कुरा यहीँनिर हो, सोच्नुपर्ने कुरा नै यहीँनिर हो। किनभने अहिले न्यायाधीशले त्यो निर्णय गर्नुभयो, त्यसकारण अब न्यायाधीशहरूले यस्तै यस्तै गर्नुहुन्छ र यहाँ चाहिँ अनुसन्धानकर्तालाई असर पर्छ भन्नेतिर सोच्न थालियो भने गलत हुन्छ होइन। सबैभन्दा कुरा के हो भने कानुन जहिले पनि स्पष्ट हुनुपर्छ क्या होइन। कानुनमा लेखेका कुराहरू त स्पष्ट अर्थ लाग्ने हुनुपर्छ नि। हुन चाहिँ हाम्रो न्यायका नौसिङ भन्ने छ, त्यो विवादास्पद कुरा हो, नौसिङ हुनु हुँदैन, स्पष्ट हुनुपर्छ। मैले कुनै अपराध गरेँ भने त्यसको के दण्ड, के जरिवाना, के तोकेको छ त्यही हुनुपर्छ नि, त्यही हिसाबले जानु। मैले यो प्रश्न तपाईँलाई किन गरेँ भन्दा तपाईँहरू त्यही कानुन र त्यही संविधानका धारा उपधाराहरू ऐनहरू केलाएर तपाईँहरू फैसला गर्नुहुन्छ, वकालत गर्नुहुन्छ। तर तपाईँले गर्ने त्यही धारा, त्यही कानुन, त्यही व्यवस्थामा वकालत गर्ने एउटा हुन्छ, तपाईँको विपक्षले फेरि अर्कै तरिकाले गरिदिन्छ। त्यो अर्थमा मैले भने हो होइन। त्यो त वकिल होइन, दुईतर्फबाट बहस गर्दा त दुइटैले व्याख्या गर्ने हो, कसको कुरा पर्फेक्ट हुन्छ न्यायाधीशले जज गर्ने हो नि। दुइटै पछि म ठिक भनेर गएको अवस्था हुन्छ। संविधानको एउटै धाराको फरक फरक व्याख्या हुने गरेछ नि त हामी कहाँ? होइन होइन, त्यहाँ त अवस्था धेरै कुरा हुन्छन् त्यहाँभित्र। कस्तो अवस्था, कस्तो परिवेश, कस्तो उमेर, कस्तो व्यक्ति, धेरै कुराहरूले चाहिँ त्यसलाई असर पारे हुन्छ होइन। र त्यही हुने भएर त आज एउटै अपराध उस्तै अपराधमा पनि फरक फरकको दण्ड आइराखेको अवस्था छ नि त। त्यो पनि विवादको विषय छ नि होइन। कसैलाई एक किसिमको सजाय छ भने कसैलाई अर्को किसिमको सजाय भइराखेको अवस्था पनि आएको छ होइन। त्यो चाहिँ हुन हुँदैन भन्ने मान्यता हो। र जज भइसकेपछि न्यायमूर्ति भनिन्छ। न्यायमूर्ति भनिसकेपछि स्वविवेक प्रयोग गरेर न्यायलाई सहयोग गर्ने काम चाहिँ गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यो भनेर कानुन टेकेर जथाभावी प्रयोग गरेर चाहिँ नि 20 वर्ष कैद हुनेलाई 5 वर्ष गराउने भन्न खोजेको होइन त्यो सेन्समा। अनुराज सर, के थप्नुपर्ने? र के छ भने अब छन् व्यक्तिगत कमी कमजोरीहरू न्यायाधीशहरूका हुन्छन्, नहुने होइन। तर ग्रेटर लार्जर स्कोपमा हेर्दाखेरि चाहिँ न्यायमूर्तिले न्यायाधीशले न्याय गर्छ भन्ने मेसेजै समाजमा जान सक्यो भने त्यसले चाहिँ नि सही गर्छ, त्यो चाहिँ एउटा आस्थाको केन्द्र हो भन्ने मेसेज तपाईँले दिन सक्नुपर्छ समाजमा। त्यो एउटा आस्थाको केन्द्रको रूपमा न्यायपालिका बस्न सक्यो भने अनि त्यसपछि मलाई लाग्छ रिफर्म चाहिँ नि तलबाट त सधैँ हाम्रो त सधैँ यावत हामीले तयार गरिरहेछौँ। तर त्यहाँबाट चाहिँ नि कोर्टले नै चाहिँ बाटो देखाउने हो, दण्ड हान्ने पनि उसैले हो। सही यहाँनिर तैँले गलत गरेको छ, त्यो इन्भेस्टिगेटिङ अफिसरले यद्यपि तँमाथि कसैले उजुरी गरेको छैन तर तैँले गलत गरेछस्
त यहाँ गलत छ भने उसले इन्डिकेट गर्यो नि कोर्टले। हो यसरी नै चाहिँ हामी अगाडि त्यो एउटा कोर्ट चाहिँ एउटा आस्थाको केन्द्र, आस्थाको धरोहरको रूपमा रहनुपर्छ। कानुनले तोकेको आफ्नो क्षेत्र सीमाभित्र बसेर गर्ने हो, कसैबाट दबाव प्रभावमा नपरिकन आफ्नो निष्ठा र व्यावसायिकता अगाडि राखेर काम गर्यो भने अनि न्याय सम्पादनमा कुनै समस्या हुँदैन। अन्तिममा भन्नुपर्ने केही छ भने फौजदारी संहिताको ल्याकुनाचो कुरा भए हुनाले यसले कानुन भनेको जहिले पनि चिरस्थायी हुँदैन, समयअनुसार त्यसले संशोधन खोज्छ। आवश्यक हुन्छ। त्यसमा केही न केही कमी कमजोरीहरू हुन सक्छन्। एक्सपर्टले त्यसलाई ड्राफ्ट गरिरहँदा अथवा संसदबाट पास भइरहँदाखेरि कहीँ कतै ध्यान नपुगेको हुनसक्छ। कहिलेकाहीँ त्यसलाई चाहिँ जजेसहरू एक्टिभेट भएर त्यसलाई मेन्टेन गर्ने काम गर्छ त्यसको खाडल। कहिलेकाहीँ फेरि संसदमा प्रस्तुत भएर फेरि त्यो संशोधित भएर आउँछ। यसमा अहिले सरर हेर्दाखेरि के देखियो भने यति ठुलो कुरो होइन यो, यसको निम्ति यति लामो डिस्कसनको जरुरत पनि थिएन। धेरै साथीहरूले गलीगलीमा कानुनका फिल्डका गलीगलीमा जान्ने कुराहरू, बुझ्ने कुराहरू हो। यो 189 को जुन प्रोभिजन छ त्यसले ल्यान्ड गर्ने ठाउँ छैन यसभित्र। कहाँ ल्यान्ड गर्ने, फ्लाइ चाहिँ गर्छ, टेकअप चाहिँ गर्छ, तर ल्यान्ड गर्ने ठाउँ छैन। त्यो ल्यान्ड गर्ने ठाउँ भनेको अनुसूची 1 हो। अनुसूचीको सिरियल नम्बर 3 को 4 त्यो परिच्छेद 4 को सिरियल नम्बर 3 भित्र यसले स्पेस पाउनुपर्छ र त्यो फङ्सनल हुनसक्छ। यदि त्यो भएन भने न्याय अथवा त्यो बदनियतपूर्वक कसैले काम कारबाही गर्यो कुनै सरकारी अभियोजन पक्षले अथवा चाहिँ इन्भेस्टिगेटरले भने त्यो न्यायको रुहमा त्यो मृग मरीचिका जस्तो हुनसक्छ। त्यस कारणले त्यो नहोस्। मान्यजी यहीँ हुनुहुन्छ, त्यस कारणले त्यो प्रस्ताव कानुन मन्त्रालय मार्फत जाओस् अनि त्यसमा संशोधन भएर त्यो एउटा कम्प्लिट कानुनको रूपमा आओस् भन्ने मेरो चाहना छ। हस्, यहाँसम्म आएर यति कुरा राखिदिनु त्यसको लागि तपाईँ तिनैजनालाई धन्यवाद। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकवृन्द, आजको एपिसेन्टरको बहस सकिएको छ। आज हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता तथा गण्डकी प्रदेशका पूर्व प्रदेश प्रमुख बाबुराम कुँवर, त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी एवं प्रतिनिधि सभाका सदस्य नवराज सिलवाल र वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा बराल। बिदा दिनुहोस्, नमस्कार।